अहिले चाहिँ त्यहाँको पुरानो हाम्रो चर्च चाहिँ अहिले नै सेवा गर्नुहुन्छ। जेम्स रायको चाहिँ प्रभुमा 60 सालको प्रभु छ। जेम्स राय अङ्कले सुरु गर्नुभएको चर्च अनि त्यतिखेर दाईहरू अनि म त अलि सानो थियो समय कामहरू दाजु यहाँ 50 मिनट अगाडि गयो सत्परिवार लिएर उनी 50 मिनट दाजु यता आउनुदेखि यहाँ सुरु गर्नु अहिले हाम्रो महामण्डली भन्दा अगाडि धेरै राम्रो छ। अनि म चाहिँ अहिले टिका पुग्छु हजुर हाम्रो जेम्स राई अङ्कल भन्छु उहाँ 60 सालमा प्रभु सुरु गर्नु त्यसपछि बुझ्नुपर्छ। पर्सु दाजु त्यही हुनुहुन्छ परशुराम भन्नु हाम्रो मदन भाइको हजुर हजुर हाम्रो चाहिँ पार्टी जाने बाटो छ हजुर पार्कमा छ धेरै समय बिताएको छ कुरा गर्दै जाँदाखेरि मैले गरेको कुराले छोएछ क्या तपाईँसँग एकछिन म पर्सनल कुरा गर्न चाहन्छु भनेर धेरै कुरा गरेँ। कतिवटा मण्डलीको बोझ सबै आफै बोल्थेँ अरूलाई हेर्दा बढ्दा समस्या भयो आफ्नो बोझमा खिचिएर त्यो चाहिँ मास्टरहरूको बिउ हुन्छ